तर जसरी यो विधेयक आएको छ र जस्ताको त्यस्तै पास भयो भने मानिसको अभिव्यक्ति स्वतन्त्रता प्रति नै आघात पुग्छ। सामाजिक सञ्जाल विधेयकको बारेमा यो विधेयक भर्खर संसदमा गएको छ, छलफल हुन त बाँकी नै छ। तर जसरी यो विधेयक आएको छ र जस्ताको त्यस्तै पास भयो भने मानिसको अभिव्यक्ति स्वतन्त्रता प्रति नै आघात पुग्छ। आदरणीय साथीहरू, यो नियमन गर्ने नाउँमा अभिव्यक्ति स्वतन्त्रतालाई नियन्त्रण गर्न पाइँदैन भन्ने कुरामा दुईमत छैन। कुनै पनि हालतले यो विधेयक फिर्ता गरिकन स्टेक होल्डर्सहरूसित, तपाईहरुसित, अन्य साथीहरुसित, सामाजिक सञ्जाल चलाउने साथीहरुसित छलफल गरिकन यो विधेयक ल्याउन जरुरी छ।